Hello guys and welcome to the channel. आज म सज्जन राज वैद्यको हतारिँदै बतासिँदै भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो, तर केपो चाहिँ 7 फ्रेटमा राख्नुपर्ने हुन्छ। एकचोटि म इन्ट्रो बजाइदिन्छु। So फर्स्ट कर्ड चाहिँ डी र राइट ह्यान्डको प्याटर्न चाहिँ म स्लोमा बजाइदिन्छु। फर्स्ट र थर्ड प्लग गर्ने र थर्ड सेकेन्ड थर्ड फर्स्ट सेकेन्ड फेरि एकचोटि फर्स्ट र थर्ड थर्ड सेकेन्ड थर्ड फर्स्ट सेकेन्ड र त्यसपछि लेफ्ट ह्यान्डको चाहिँ डी को फर्स्ट स्ट्रिङमा चाहिँ थर्ड फ्रेट थिच्ने र राइट ह्यान्डले चाहिँ फर्स्ट थर्ड प्लग गर्ने र थर्ड र फिफ्थमा लाने सेकेन्ड कर्ड चाहिँ ए मेजर। राइट ह्यान्डको प्याटर्न चाहिँ सेमै हो, तर अब स्ट्रिङहरू चाहिँ डिफ्रेन्ट भयो। जस्तै अब चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ युज हुने भयो र त्यसमा पनि राइट ह्यान्डको चाहिँ सेकेन्ड फोर्थ फोर्थ थर्ड फोर्थ सेकेन्ड थर्ड। बेसिकली राइट ह्यान्डको चाहिँ यो प्याटर्नमा जाने भयो र यो एमा चाहिँ सेकेन्ड स्ट्रिङमा चाहिँ सेकेन्ड फ्रेटदेखि थर्ड फ्रेटमा ह्यामर अन गर्ने अनि फिफ्थमा र यो पछि चाहिँ सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ तर ओपन र यसको राइट ह्यान्ड प्याटर्न पनि सेम हो। यो सकेपछि चाहिँ ओपन स्ट्रिङदेखि चाहिँ सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने र फिफ्थमा र त्यसपछि चाहिँ र यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र फिफ्थ स्ट्रिङ चाहिँ ओपन। राइट ह्यान्ड प्याटर्न सेम। फेरि एकचोटि स्लोमा बजाइदिन्छु। म फर्स्ट भर्स पछिको बजाइदिन्छु। र यसमा चाहिँ प्याटर्न चाहिँ सेम हो, तर स्ट्रिङहरू चाहिँ फर्स्टमा सेकेन्ड स्ट्रिङ र फिफ्थ स्ट्रिङ फिफ्थ फोर्थ ओपन फिफ्थ अनि फोर्थको फोर्थ फेरि एकचोटि भन्छु। सेकेन्ड र फिफ्थ त्यसपछि फोर्थ ओपन छ फोर्थ चाहिँ त्यसपछि फेरि फिफ्थ अब फेरि फोर्थ तर फोर्थ फ्रेटमै फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा
त्यसपछि चाहिँ सेकेन्ड स्ट्रिङमा थर्ड फ्रेटमा नभइकन अब चाहिँ फिफ्थ फ्रेटमा र प्याटर्न माथिको चाहिँ सेम फेरि एकचोटि गरिदिन्छु यो चाहिँ अलिक कन्फ्युजिङ छ फेरि एकचोटि गरिदिन्छु र त्यसपछि चाहिँ यसमा चाहिँ फिफ्थ स्ट्रिङ ओपन फोर्थ स्ट्रिङको फोर्थ थर्ड स्ट्रिङको सेकेन्ड र सेकेन्ड स्ट्रिङ चाहिँ हामी स्किप गर्छौँ र फर्स्ट स्ट्रिङको थर्ड फ्रेट र यसको प्याटर्न चाहिँ फर्स्ट थर्ड र फिफ्थमा प्लग गर्ने र बाँकी सेम फिफ्थ फोर्थ फिफ्थ थर्ड फोर्थ फेरि एकचोटि म पोजिसन भन्दैछु लेफ्ट ह्यान्डको फिफ्थ स्ट्रिङ ओपन फोर्थ स्ट्रिङको फोर्थ फ्रेट थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङ हामी स्किप गर्छौँ र फर्स्ट स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट र राइट ह्यान्डले चाहिँ फर्स्ट थर्ड फिफ्थ प्लग फिफ्थ फोर्थ फिफ्थ थर्ड फोर्थ र त्यसपछिको पोजिसन चाहिँ यो लेफ्ट ह्यान्डमा चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट थर्ड स्ट्रिङको फोर्थ फ्रेट र लास्ट स्ट्रिङको थर्ड फ्रेट र यसको प्याटर्न चाहिँ सेकेन्ड स्ट्रिङ र लास्ट स्ट्रिङ प्लग गर्ने लास्ट थर्ड लास्ट सेकेन्ड थर्ड र फेरि ब्याक टु यही पोजिसन फिफ्थ स्ट्रिङ ओपन फोर्थ स्ट्रिङको फोर्थ फ्रेट थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट र ठ्याक्कै यही पोजिसनलाई माथि सिफ्ट गर्ने र अब चाहिँ फोर्थ फिफ्थ र सिक्स स्ट्रिङ हुने भयो प्याटर्न पनि सेम तर अब चाहिँ एक स्ट्रिङ माथि गर्नुपर्ने भयो यो पार्ट एकचोटि म बिस्तारै बजाउँछु र यो पछि फेरि इन्ट्रोकै अथवा भर्सकै रिपिट हुन्छ यो वाला र त्यसपछिको फेरि यही त्यसपछि चाहिँ तर हामीले नर्मल बी माइनरमै गर्दा नि हुन्छ सो सब सेम हुने भयो तर यो कन्फ्युजिङ पार्ट चाहिँ हुँदैन सो बेसिकली बी माइनर गर्दा हुन्छ सो इन्टरल्युडको रिदमिक सेक्सन चाहिँ सो फर्स्ट कर्ड चाहिँ यसमा चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट सबै ओपन र लास्ट स्ट्रिङको थर्ड फ्रेट फिफ्थ स्ट्रिङलाई चाहिँ सकेसम्म म्युट राख्ने र त्यसपछि चाहिँ F minus 7th यसमा चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङको फोर्थ फ्रेट र फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट र
D. सो यसमा चाहिँ तर सेकेन्ड थर्ड फोर्थ स्ट्रिङमा त स्ट्रम गर्ने र त्यसपछि A तर सेकेन्ड स्ट्रिङमा चाहिँ थर्ड फ्रेट फेरि एकचोटि गरिदिन्छु म इन्टरल्युड सकेपछि चाहिँ यो चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट र फोर्थ र फिफ्थ स्ट्रिङ चाहिँ ओपन र यसको राइट ह्यान्डको प्याटर्न चाहिँ फोर्थ र फिफ्थ प्लक फिफ्थ फोर्थ फिफ्थ थर्ड फोर्थ र आउटरोमा चाहिँ इन्ट्रोकै ओके गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ अरू कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स एन्ड यो भिडियो बारे केही क्वेसन छ भने पनि कमेन्टमा लेख्दा हुन्छ एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब